सबभन्दा पहिला म एउटा कमन जोक भन्छु है, सायद तपाईँहरूले सुन्नुभएको छैन। हाम्रो दार्जिलिङको होमजाएका एउटा क्याब ड्राइभर रहेछ होइन, दार्जिलिङको ट्याक्सी ड्राइभर, अनि उसको बुढीको नाम चाहिँ तुम्जाएका रहेछ क्या। अनि हुन्जाएका र तुम्जाएका एकदम प्रब्लम भइरहेको रहेछ, बच्चा नभएर कि उनीहरूको नानी नभएर। अनि हम्जाएका तुम्जाएका डक्टरमा गयो, कहाँ कहाँ गयो, मन्दिरमा गयो, नानी पाएन रहेछ। अनि एकदम प्रब्लम हुन थाल्यो, उनीहरू दुईजना एकदम बुढाबुढी चाहिँ झगडा हुन थाल्यो, चाहिँ एकदम झगडा, रात दिन झगडा हुन थाल्यो। अनि त्यहाँबाट एक दिन त डङडगडा डुङडुङ झगडा भएछ कि, बिहानै आइतबारको दिन बिहानै हम्जाएकाको काम पनि छैन रहेछ त्यो दिन। अनि झगडा भएछ, अनि हम्जाएकाले बिहानै भनेछ, ल अबदेखि यो घरमा म खुट्टा टेक्दिनँ, बुझिस् तुम्जाएका, तैँले मलाई अति गरिस्, अबदेखि म यो घरमा खुट्टा टेक्दिनँ भनेर हम्जाएकाबाट निक्लेर गएछ, घरै छोडेर गएछ कि। गएछ दिनभरि तल मोटर स्ट्यान्डतिर घुमेछ, त्यो आजिलाको दोकानतिर रक्सी सक्सी खाएर के के गरेर मोमोसम्म थुक्पा खाएर त्यता घुमेछ। बेलुकासम्म केटाहरूसँग जोक सोक भन्दै गफ गर्दै बसिरहेछ। अनि 8 बजी भएपछि त निकै अँध्यारो हुन्छ नि त दार्जिलिङतिर। अनि घरमा जानु मन लागेछ, बिहान त रिसको झोकमा अब बुढीसँग झगडा गरिहाल्यो, अब जानुपर्छ होला, उसको पनि रिस मरिसक्यो होला भनेर लखर लखर घरतिर गएछ। अनि घरमा गएर बुढी चाहिँ भित्र छ, नानीहरू कोही छैन। अनि टक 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 गरेछ क्या ढोका। अनि औ तुम्जाएका, टक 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 टक, औ तुम्जाएका भनेछ। अनि भित्रबाट तुम्जाएका फतफतिँदै, को भनेछ, म औ तुम्जाएका, ढोका खोला खोला भनेछ। अनि तुम्जाएका भित्रबाट फास्ट के काम गरिरहेको रहेछ। अनि आएर क्राक ढोका खोलेछ, चट्ट खोलेर हम्जाएका भित्र टक्क आएछ। हेर त यो मान्छे, लोग्ने मान्छेको जात भनेको यस्तो हुन्छ, बिहान बुढीसँग झगडा गरेर यो घरमा खुट्टा टेक्दिनँ भनेर कसम खाएर गएको, अहिले त खुट्टा टेक्नु भयो त तपाईँले भनेछ। हेर त तुम्जाएका, मैले कहाँ खुट्टा टेकेको छु भनेछ। तुम्जाएकाले यसो हेरेर त घुँडा टेकेर पसिरहेको अहिले। यो जोक चाहिँ अर्को, एउटा श्रीमान र श्रीमतीको है, दुईजना बुढाबुढी एकदम राम्रै मान्छेहरू रहेछ है, छोराछोरी पनि ठुल्ठुलो भएर बिहा गरेर गइसकेको रहेछ क्या उनीहरूको। अनि श्रीमान श्रीमती मिलेर बस्ने रहेछ, तर राति सुत्ने बेलामा चाहिँ प्रब्लम हुने रहेछ क्या। के प्रब्लम भन्दाखेरि, तपाईँको त्यो बुढा चाहिँले एकदम पात्ने रहेछ क्या, उसलाई अब ग्यास्ट्रिकको बिमारसिमार होला, एकदम ढ्वार पात्ने रहेछ बुढी चाहिँ। यहाँ बिचरा रातभरि पात गनाएर सुत्नै नसक्ने, फेरि एकदम जोडले पार्ने रहेछ, निन्द्रै ऊ डिस्टर्ब हुने क्या। अनि बिहान पनि उठ्ने बेलामा पनि ढ्वार पारेर अनि तन्किने ओछ्यानमा, अनि त्यहाँबाट मात्रै उठेर बाथरुम साथरुम जाने, अनि दाँत साँत माझ्ने रहेछ कि बुढाको बानी त्यस्तो रहेछ। अनि बुढीले एकदम कम्प्लेन गर्ने, तपाईँले के साह्रो पात्नु भएको यार, अलिकति डक्टरकोमा जानुहोस्, एक दिन तपाईँले पात्दा पात्दा आन्द्रा भुँडी नै निक्लेला तपाईँको भनेर भनेछ क्या बुढीले, भन्दो रहेछ कि बिचरा होइन। अनि बुढा चाहिँ त नि के भेका पादाइरहन्छ, पात्छ मतलबै गरिरहन्छ। अनि एक दिन त साह्रै अति नै भयो भनेर बुढी चाहिँले बिहानै उठेर ऊ चाहिँ भुइँतालामा तल मुनि तलामा गएछ, अब किचन चाहिँ तल रहेछ उनीहरूको, बेडरुम चाहिँ माथि, माथिबाट झारेर तल गएछ। अनि तल गएर उसको बल्ला अब आज चाहिँ बुढालाई अलिकति सबक नसिकाइ भएन भनेर बुढी चाहिँले त्यो टर्कीको आन्द्रभुँडी क्या, टर्कीको आन्द्रभुँडी रहेछ, हिजो टर्की खाएको आन्द्रभुँडी चाहिँ त्यहाँ राखिरहेको रहेछ कि उनीहरूले, अब फालेको छैन रहेछ उसको पाला, त्यही आन्द्रभुँडी यति जति चाहिँ लगेर माथि बुढा चाहिँ निदाइरहेको थियो। बिस्तारै सिरप उचालेर बुढाको पछाडि चाकको छेउमा पार्ने ठाउँतिर यसो राख्दैछ क्या, यति धेरै होइन। अनि त्यहाँबाट बिस्तारै तल आएछ, अनि त्यसपछि त ऊ त आफ्नो चियाहरू बनाएर खान थाली बुढी चाहिँ। अनि बुढा त सुतिरहेछ, घर निदाइरहेछ, फेरि टाँ भर पारिरहेछ। अनि बिहान सधैँको जस्तै त्यो दिन पनि बिहान उठेर डार पारेर सुट्छु भनेर
गरेछ नि त बुढाले अनि त्यो माथि तलमा बुढी चाहिँले तल सुनेछ क्या एकदम कालिएको आवाज सुनेछ कि बुढी चाहिँले तल तर बुढी चाहिँ चुप लागेर बसे उसलाई थाहा छ उसले त्यहाँ टर्कीको अन्ध्र घुँडी हालिरहेछ सिरकभित्र भनेर तर आधा घन्टा जस्तो पछि त बुढा चाहिँ आएर क्या रातो न रातो भएर तल आएछ है ए बुढी बुढी भनेछ किचनमा उसलाई चिया बनाउँदो रहेछ के भयो भनेछ यार तिमीले भनेको हो रहेछ नि आज त पादेको त आन्द्र भुँडी निक्लेर आयो मेरो त तर भगवान्को दयाले बल्ल बल्ल भित्रै हालिदिने हो मैले बुझेको यो जस्तो एउटा मान्छे के मान्छे चाहिँ एउटा बारमा आएर एउटा के ड्रिङ्क किनेछ उसले हुस्की सुस्की किन्यो होला टक्क अगाडि राखेर एकरो त्यो हुस्कीलाई हेरेर बसिरहेको नखाएर हेरेको हेरेको के सोचेर बसिरहेको रहेछ अनि त्यही बारको एरियाको एउटा दादा क्या सधैँ त्यहाँ बारमा आउने दादागिरी गर्ने मान्छे आएछ टक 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 आएर यसो बारमा हेरेको त एउटा मान्छेले ड्रिङ्क हेरेर बसिरहेछ के सोचेर अनि उसको बाला उसको हेरिरहेको ड्रिङ्क चाहिँ ठपक्क टिपेर स्वाट खाएर ठक्क राखिदिन्छ कि ग्लास अनि त्यहाँबाट उसले चाहिँ यसो हेरेको त त्यो मान्छे त रुन थालेछ अन्त उसलाई त नराम्रो लाग्छ यहाँ यो मान्छे त कस्तो रुँदो रहेछ यहाँ मैले भनेर उसको बाबा होइन होइन भाइ नरुवा नरुवा मैले त्यतिकै ठट्टा गरेको हो मेरो ठट्टा गर्ने बानी छ म तिम्रो ड्रिङ्क किनिदिइहाल्छु नि भनेछ क्या अनि त्यो भाइले के भन्ने थाहा छ होइन सर म त्यो भनेर ड्रिङ्क खाएँ भनेर मेरो ड्रिङ्कको बारेमा रोएको होइन मेरो आज एकदम ब्याड लक भइरहेछ क्या भनेछ अरे के भइरहेछ आज मलाई साउले कामबाट पनि निकालिदियो घरमा गएको मेरो बुढी पनि अर्को मान्छेसँग लागेर छ सधैँ म काममा जाँदाखेरि घरमा बुढी मात्रै हुन्थ्यो आज कामबाट निकालिदिएर छिट्टै घरमा गएको त बुढी त अर्को केटासँग पुरा अङ्गलो मारेर एकदम चुपा खाएर बसिरहेको छ अनि मलाई एकदमै दुःख लाग्यो अनि म अब मर्छु भनेर निस्केको अब कहाँ जाने भयो अनि हिँड्दै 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 आएँ यहाँ बारमा आएँ बारमा आएर एक दुईवटा ड्रिङ्क खान्छु त्यसपछि चाहिँ ड्रिङ्कमै पोइजन हालेर खान्छु भनेर अघि नै एक दुईवटा ड्रिङ्क खाइसकेको अनि यो लास्टको पोइजन हालेर अब कति बेला खाउँ भनेर हेरिरहेको तपाईँले आएर स्वाट खाइदिनु भयो भने त्यो मान्छे त निलै भएछ अरे ड्रिङ्कमा त पोइजन पो हालिरहेको उसले त खाइदिन्छ